नेपाली गीत सङ्गीत र सिनेमामा समर्पित यो युट्युब च्यानलमा प्राविधिक मित्र सशिन्द्र सहित यो प्रस्तोता प्रकाश सामीको शालीन अभिवादन गीत सङ्गीत सिनेमाप्रति समर्पित यो च्यानलमा आजको अङ्क समर्पित छ गीतकार ईश्वर बल्लभप्रति विक्रम सम्बद्ध उन्नाइस सय चौरानब्बे अषाढ अठाइस गते पण्डित मुरलीधर प्रसाद भट्टराई र रामदेवी मानन्दरका ज्येष्ठ सुपुत्रका रूपमा जन्मिनुभएका ईश्वर बल्लभ नेपाली गीत सङ्गीत आकाशमा गीतकारका रूपमा मात्र होइन सञ्चारकर्मी सम्पादक अनि सिनेमाका गीत लेखकका रूपमा चिनिनुहुन्छ चलचित्र नायक विश्व बस्नेतद्वारा निर्मित चलचित्र अन्यायको टाइटल सङ्घ यहाँ अन्याय भएको हेर उहाँले आफ्नो शिष्य रञ्जित गजमेरको सङ्गीतमा लेख्नुभएको थियो त्यसबाहेक उहाँले साई नेपाल चलचित्र संस्थानद्वारा आयोजित पहिलो कार्यशाला गोष्ठीको सङ्गोष्ठी पत्रको सम्पादन पनि गर्नुभएको थियो नेपालमा काठमाडौँ स्थित होटल ब्लुस्टारमा दुई हजार उनान्चालिस सालमा सम्पन्न भएको चलचित्र सङ्गोष्ठीमा बाहेक भारत बङ्गलादेश अस्ट्रेलियाबाट पनि चलचित्रकर्मीहरू सहभागी थिए यो चलचित्र गोष्ठीको सङ्गोष्ठी पत्र सम्पादन गर्ने ईश्वर बल्लभ र वासवासी हुनुहुन्थ्यो ईश्वर बल्लभको चलचित्रसँगको सम्बन्ध यति मात्र होइन उहाँले नेपाली चलचित्रका धेरै फिल्मको नामहरू पनि सुझाउनु भएको छ र उहाँले नाटक पनि लेख्नुभएको छ गीत नाटक पनि लेख्नुभएको छ ईश्वर बल्लभको निलो सूर्यास्त गीत नाटकमा सङ्गीत गरेर नै गायिका शान्ति ठटाल पहिलोपटक सङ्गीतकारको रूपमा पदार्पण हुनुभएको थियो ईश्वर बल्लभको शब्दमा गीत गाएपछि गायक योगेश पैदेले भन्नुभयो मलाई ईश्वर बल्लभ नेपालको साहिर लुधियान्बी जस्तो लाग्छ साहिर लुधियान्बी भारतमा पनि नबुझिने गीतकार मानिन्छन् फिल्मी गीतकार र यहाँ ईश्वर बल्लभलाई पनि कतिपयले क्लिष्ट भएको नबुझेको आरोप पनि लगाउँछन् ईश्वर बल्लभका गीत बुझिँदैनन् भन्ने बारेमा गायक संगीतकार नारायण गोपालले आफ्नो एकल साँझ स्वर्णिम सन्ध्यामा भन्नुभएको थियो जनसाधारणले ईश्वर बल्लभका गीत बुझिँदैन भन्छन् मलाई लाग्छ ईश्वर बल्लभको जिन्दगी बुझ्यो भने उनको गीत बुझ्न गाह्रो छैन दुई हजार पैँतालिस साल जेठ आठ गते शनिबार प्रज्ञा प्रतिष्ठानको मञ्चमा नारायण गोपालले यसै भने ईश्वर बल्लभ आफै पनि आफ्ना गीतहरूका बारेमा कुरा गर्दा कहिलेकाहीँ हाँस्नुहुन्छ कहिलेकाहीँ ठट्टा गर्नुहुन्छ कहिलेकाहीँ व्यङ्ग्य गर्नुहुन्छ तर ईश्वर बल्लभका गीतहरू एकपटक सुनेपछि बिर्सिन सकिँदैन ईश्वर बल्लभलाई गीतकार बनाउने श्रेय दुईजना सङ्गीतकारलाई जान्छ नेपाली आधुनिक सङ्गीतकार निर्माताहरू नाति गाजी श्रेष्ठ र अम्बर गुरुङले विशेष रूपमा ईश्वर बल्लभलाई गीतकार बनाउनमा अहम र घनत्व भएको भूमिका निर्वाह गर्नुभएको थियो नाती गाजी श्रेष्ठ नै पहिलो सङ्गीतकार हुन् जसले ईश्वर बल्लभको फुलाई फुल फुलन धरती आकाश ओर्ली औला तारादेवीको स्वरमा रेकर्ड गरेर रे नेपालबाट रिलिज गर्नुभएको थियो यो गीत रेकर्ड भएपछि ईश्वर बल्लभलाई अन्य समकालीन गीतकारहरूले पनि सम्मानको दृष्टिले हेर्न थाले वा गीतकार भनेको त ईश्वर बल्लभ जस्तै हो वा हुनुपर्छ भन्ने धारणा बन्यो ईश्वर बल्लभ दार्जिलिङमा हुनुहुँदा उहाँले त्यहाँ बसेर लेखेका गीतहरू प्राय संगीत ले का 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 गीत सङ्गीत गर्ने पहिलो श्रेय अम्बर गुरुङलाई जान्छ अम्बर गुरुङले ईश्वर बल्लभका सुरुवातका मध्यकालका सबै गीतहरू सङ्गीत गर्नुभयो मेरो बेओसीलाई आज वा फुलपात पत्कर यी धेरै गीतहरूमध्ये अम्बर गुरुङले न्याय गर्नुभएको छ अम्बर गुरुङ पछि ईश्वर बल्लभको गीतलाई सङ्गीत गर्ने दोस्रो सङ्गीतकार हुन् कर्मयोन्जन कर्मयोन्जनले ईश्वर बल्लभको गीतलाई आफ्नै सङ्गीतमा दिलमाया खादीसँग गाउनुभयो ईश्वर बल्लभको गीतलाई सङ्गीत गर्ने क्रममा नातिकाजी अम्बर गुरुङ कर्म योञ्जन पछि गोपाल योन्जनको नाम आउँछ जब ईश्वर बल्लभ गीतकारको रूपमा चर्चामा हुनुहुन्थ्यो वा ईश्वर बल्लभको नाम गुन्जिँदै थियो ईश्वर बल्लभलाई भेट्न भनेर ईश्वर बल्लभको दार्जिलिङको ठेगाना लिएर गायक नारायण गोपाल काठमाडौँबाट कटिहार गोरखपुर हुँदै दार्जिलिङ पुग्नुभयो ईश्वर बल्लभकै पाहुना भएर उहाँ दार्जिलिङमा म्युनिसिपालिटी हाउसमा बस्नुभयो ईश्वर बल्लभ र नारायण गोपालको भेट यादगार थियो किनभने त्यो बेला दुई हजार बिस सालभन्दा अगाडिको समय नेपालमा कुनै गायकको फ्यान कुनै कलाकारको फ्यान भन्ने शब्द प्रयोग हुँदैन थियो तर ईश्वर बल्लभले आफूलाई म नारायण गोपालको फ्यान हुँ भन्थे र तिनै ईश्वर बल्लभले नारायण गोपाललाई दार्जिलिङमा रहेको हिमालय कला मन्दिरको छिँडीमा लगेर गोपाल इन्धनसँग परिचय गराइदिए गीतकार नगेन्द्र थापा अहिले पनि सम्झिनुहुन्छ ईश्वर बल्लभले नै हामीलाई चिनाउन नारायण गोपाललाई हिमालय कला मन्दिर ल्याउनु भएको थियो गीतकार ईश्वर बल्लभको यो कस्तो भूमिका थियो होला एउटा अद्वितीय आवाजका धनी नारायण गोपाललाई दार्जिलिङका सङ्गीतकारहरूसँग उहाँले चिनाउनु भयो त्यति मात्र कहाँ हो र ईश्वर बल्लभ नै मूल पण्डित भएर दार्जिलिङको महाङ्काल डाँडामा दुई हजार एक्काइस साल चैत्र सात गतेका दिन मकलमा आगो बालेर नारायण गोपाल र हुन्जनलाई मित लगाइदिनु भयो त्यो मित लगाउँदाका साक्षीमा नगेन्द्र थापा र कर्मयुञ्जन पनि हुनुहुन्थ्यो नारायण गोपाल र गोपाल योन्जनलाई मित लगाइदिएपछि मितेरी सङ्गीतको युग सुरुवात भयो पछि पछि ईश्वर बल्लभ यसबारे भन्नुहुन्थ्यो मैले सानो एउटा घटना रचना गरेको थिएँ यसले त इतिहास बनाएछ कहिले फोनमा कहिले भेटेर यो कुरा उहाँ सम्झेर भनिरहनुहुन्थ्यो दुई हजार चौसाठी साल चैत्र नौ गते ईश्वर बल्लभको निधन भयो उनको निधनसँगै नेपाली बाङ्मयको एउटा ठुलो इतिहासमा खाल्डो पऱ्यो तर ईश्वर बल्लभले बनाएको त्यो नेपाली गीतको राजमार्ग ईश्वरले बल्लभले बनाएको त्यो कविताको ठुलो बल्लविन पथ विशाल र वृहत छँदैछ ईश्वर बल्लभ जुन बेला नेपाली गीत सङ्गीत आकाशमा आउनुभयो गीतलाई माया गरेर गीत लेख्नुभयो भाषा र साहित्यलाई माया गरेर उहाँ काठमाडौँमा जन्मे हुर्केको केटो मलङवा पुग्नुभयो रामओरी जोशीको स्कुलमा पढाउन त्यहाँ पढाउँदा पढाउँदै मन बगिएपछि उहाँ बगिँदै बगिँदै कटिहार गोरखपुर हुँदै भारतका केही प्रान्त सहर घुम्दै घुम्दै उहाँ दार्जिलिङको उकालो चढ्नुभयो र दार्जिलिङमा गएर उहाँले स्कुलमा नेपाली पढाउन थाल्नुभयो त्यहाँ उहाँको भेट भयो इन्द्रबहादुर राई बैरागी काइलासँग र त्यहाँ उहाँहरूको सभासङ्गत बढ्दै गयो र भाषाका विभिन्न आयामहरू आन्दोलनहरू सुरु गर्नुभयो तर यी सबै हुँदाहुँदै पनि दार्जिलिङमा ईश्वर वल्लभको अर्कोवटा परिचय थियो सरदारको उहाँ स्कुलको भवन बनाउने एउटा भवन निर्माण कम्पनीको ठेकेदार भएर त्यहाँ पुग्नुभयो दार्जिलिङमा त्यो बन्दै गरेको स्कुलको ठेकेदार हुँदा उहाँले आफूलाई सहयोग गर्नका निम्ति काठमाडौँबाट एउटा अर्को सहयोगी लानुभएको थियो मामा जसलाई उहाँ मामा भन्नुहुन्थ्यो मामा र ईश्वर बल्लभ मिलेर त्यहाँको एउटा स्कुल भवन बनाउनु भयो र त्यो बनाउने क्रममा नै उहाँले दिनभरि त्यो कुल्ली ज्यामी सिकर्मी डकर्मीसँग काम गर्दा गर्दै थाकेर तपाईँ लेख्न बस्नुहुन्थ्यो त्यति बेला उहाँले लेख्दै गरेको गीत इन्द्रबहादुर राईले पढ्नुभयो त्यो गीत थियो सारा दिन अरूलाई बाँडे सायद यी रात मेरा यो गीत लेख्दै गरेको दृश्यको बयान गरेर इन्द्रबहादुर राईले रेडियो सगरमाथाको अजम्बरी गीत सङ्गीतमा भन्नुभएको थियो साँझको पाँच बजेपछि म ईश्वर बल्लभलाई भेट्न गएँ र मैले उनको मजदुरहरूलाई सोधेँ खोइ त तिम्रो सरदार अनि मजदुरले भित्र इसारा गर्दै भने ऊ त्यो सिमेन्टीको बोरामाथि बसेर केही लेख्दै हुनुहुन्छ इन्द्रबहादुर राईलाई लागेछ उहाँ केही दिनभरिको हिसाब किताब गर्दै हुनुहुन्छ सिमेन्टको रडको इँटाको ढुङ्गाको माटोको तर होइन रहेछ उहाँ त्यो थुप्रै सिमेन्टको बोरामाथि बसेर छेउमा एउटा ग्लासमा पेय पदार्थ लिएर एउटा गीत लेख्दै हुँदो रहेछ सारा दिन अरूलाई बाँडे सायद रात मेरा यो गीतको मुखडा मात्र तयार थियो उहाँले त्यो गोपाल यन्जनलाई दिनुभयो र बाँकी अन्तरा र गीतको कन्क्लुडिङ पार्ट गोपाल गोपालजनले आफै लेखेर आकाशवाणी खरसाङमा गाउनुभयो धेरै ठाउँमा यो गीत गोपाल गोपालञ्जनको रचना भनेर पनि भन्ने गरिन्छ तर पछि यो गीत नेपालमा रेकर्ड भयो रेकर्ड हुने बेलामा गोपालुञ्जनले पुनः ईश्वर बल्लभसँग अनुमति लिनुहुँदा होइन गोपाल भाइ मैले यो गीतको दुइटै अन्तरा लेखेको छु त्यो थप अन्तरासहित गाउनुपर्छ भनेपछि ईश्वर बल्लभको पूर्ण पाठको गीत नारायण गोपालको स्वरमा रेकर्ड भयो सारा दिन अरूलाई बाँडेँ सायदी रात मेरा मितेरी सङ्गीत युग सुरु भएपछि रेकर्ड भएको एउटा महत्त्वपूर्ण गीतमध्ये हो यो त्यसै गरी ईश्वर बल्लभको रचनामा गोपालञ्जनको सङ्गीतमा नारायण गोपालले अर्को गीत गाउनुभयो मलाई जिन्दगी यो लाग्दछ तिमी भन्दछौ प्रित हो यो त्यतिकै कालोजयी गी गीत हो जहाँ गायक सङ्गीतकार र गीतकारको घना उपस्थिति छ र मन्तव्यको क्रममा यी तिनैजना स्पष्ट छन् र कुनै श्रोताले यो गीत सुन्दा यस्तो लाग्छ यो गीत मेरो निम्ति गाइएको हो एक पत्रकार आफ्नो माता अस्वस्थ भएको खबर पाएर जब भेट्न जाँदै हुनुहुन्थ्यो रेलको डन्डी समात्दै गर्दा उनको मुखमा यो एउटा गीत गुन्जियो र बारम्बार गुन्जियो र बारम्बार गुन्जियो आमा आमाको मृत्यु भएको खबर आउँदासम्म पनि उनको ओठमा यो मलाई जिन्दगी हो लाग्दछ तिमी भन्दछौ प्रित हुने गुन्जिरहेको थियो ईश्वर बल्लभका गीतहरू बुझिँदैन भन्ने मान्छेका लागि एउटा सही उत्तर हो ईश्वर बल्लभले साधारण किसिमले लेखेका गीतहरू पनि सङ्गीतकारहरूले असाधारण किसिमले सङ्गीत गरेका छन् र गायकले अझै उच्च शैलीमा गाएका छन् ईश्वर बल्लभका धेरै गीतहरू गाउने गायक नारायण गोपालले आफ्नो वैवाहिक जीवनपछि डेराको जीवनमा बस्दाखेरि उहाँका केही गीतहरू सङ्गीत गर्नुभएको थियो र जुन गीत पनि उहाँले ईश्वर बल्लभको गीत सङ्गीत गर्दा म गजल शैलीमा गर्न चाहन्छु भन्नुहुन्थ्यो सायद ईश्वर बल्लभको गीतमा गजल नै बढी देखिन्थ्यो कि अम्बर गुरुङले गजल शैलीमै सङ्गीत गरेको जली खरानी भइसके मेरा अतीतहरू भन्ने गीत पनि ईश्वर बल्लभकै रचना र अम्बर गुरुङको सङ्गीतमा रेकर्ड भएको अम्बर गुरुङले यस बाहेक अन्य धेरै गीतहरू ईश्वर बल्लभका सङ्गीत गर्नुभएको छ कुनै रेकर्ड भए कुनै रेकर्ड भएनन् त्यसपछि ईश्वर बल्लभका गीत सङ्गीत गर्नेमा अर्को पुस्ताको गायकमा दिपक जङ्गमको नाम आउँछ दिपक जङ्गमले गरेका गीतहरू पनि रेकर्ड हुन पाएनन् अनि दुई हजार पच्चिस सालमा रेडियो नेपालमा गायकका रूपमा उदाएका पूर्वाञ्चलको धरानबाट आएका गायक दिप श्रेष्ठले ईश्वर बल्लभका दुई गीतहरूलाई गाउनुभयो पाहाडको उकालीलाई मैले माया गरेँ जस्तो जहाँ सुनाखरीको बारम्बार चर्चा छ त्यसै गरी दिप श्रेष्ठले नै गाउनु अर्को गीत यो बहकि दोमन ईश्वर बल्लभको गीतलाई त्यति नजिकबाट बुझेर सङ्गीत गर्ने अर्को पात्र हो दिप श्रेष्ठ दिप श्रेष्ठले पहाडको उकालीलाई मैले माया गरे जस्तो गाउँदा दिप श्रेष्ठलाई मान्छेले नारायण गोपालसँग तुलना गरेँ असम्म तुल्य नै माने तर दिप श्रेष्ठका पनि आफ्नै गीतकारहरू धेरै थिए र आफ्नै गीतकारका गीतहरू सङ्गीत गर्दा गर्दै ईश्वर बल्लभका कमै गीत उहाँले सङ्गीत गर्न पाउनुभयो त्यसपछि ईश्वर बल्लभको गीतलाई सङ्गीत गर्ने अर्को गायक आउनुभयो भक्तराज आचार्य हजार सपनाहरूको माया लागेर आउँछ त्यसै गरिकन भक्तराज आचार्यकै सङ्गीतमा उहाँको अर्को एउटा गीत पनि रेकर्ड भयो जिन्दगीका धेरै पक्ष धेरै विधा कोमल तीव्र गहन गहन सबै सन्दर्भलाई शब्दमा सब उनेर गीत लेख्न सक्ने ईश्वर वल्लभको जीवन आफ्नै एउटा कथा जस्तो थियो उहाँले आफ्नो आमाले आत्महत्या गरेको पनि देख्नुभयो त्यसैमा कविता लेख्नुभयो मेरी आमाले आत्महत्या गरेको देश उहाँले आफ्नै आमाले तत्कालीन श्री तिन महाराज जुद्ध शमशेरको अगाडि घोडा टेकेर बिन्ती चढाएको पनि देख्नुभयो मेरो पतिलाई छोडिदिनुहोस् भनेर यी सबै घटनाका साँची स्वरवल्लभ आफै नै क्रान्तिकारी चेतनाका कवि हुन् तर उहाँ सडकमा गरिने कुनै पनि कामको विरोध गर्नुहुन्थ्यो चाहे त्यो सडक कविता हो चाहे सडक नाटक उहाँ बारम्बार भन्नुहुन्थ्यो सडक केही गर्ने ठाउँ होइन केही गर्नको लागि जाने ठाउँ हो कहिलेकाहीँ आजकल म सडक धेरै जाम भएको देख्दा सडकमा धेरै भिड भएको देख्दा म ईश्वर बल्लभलाई सम्झिहाल्छु सडक केही गर्ने ठाउँ होइन सडक बाधा पुर्याउने ठाउँ होइन सडक केही गर्नको लागि जाने ठाउँ हो झल्यास्छ उहाँलाई सडकको त्यो भिडभाड म सम्झिन्छु जसरी निदा फाजिललाई सम्झिन्छु सबै हे भिड मे तुम्बी सको सक चलो यी कविहरूलाई यसै सन्दर्भ मात्र सम्झिने कारण होइन ईश्वर बल्लभलाई म धेरै कारणले सम्झिन्छु गीतकारका रूपमा निबन्धकारका रूपमा विचारकका रूपमा नाटककारका रूपमा अनि गीति नाटक लेखकका रूपमा विशेष गरेर नेपाली चलचित्रकर्मीहरूले पहिलोपटक पढ्न पाएको चलचित्र सम्बन्धी सङ्गोष्ठी पत्रिकाको सम्पादकको रूपमा चलचित्रमा गीत लेख्न असाध्य रहर गर्नुहुने ईश्वर बल्लभलाई नेपाली चलचित्रले सही रूपमा प्रयोग गर्न सकेन उहाँका केही गीतहरू रेकर्ड भए चलचित्रका गीतहरू उहाँका केही फिल्महरूमा सल्लाहकारको भूमिका पनि रह्यो तर गीतकारका रूपमा उहाँको प्रयोग कम भयो सम्झना गर्दा के भन्न सकिन्छ भने ईश्वर बल्लभलाई नारायण गोपाल गोपाल योञ्जन कर्मयोन्जनले जसरी बुझे नातिकाजी अम्बर गुरुङले जसरी पाइदान दिए वा ईश्वर बल्लभका गीतलाई दिलमाया खाती कर्मयोन्जन नारायण गोपाल दीपश्रेष्ठ भक्तराज आचार्य र पछिल्लो पुस्तामा आएर रा, रामभक्त जोजिजु उदय सोताङले पनि गाए ती सबै कलाकारले ईश्वर बल्लभमा भएको एउटा भव्य गीतकारको छविलाई कसरी मूल्याङ्कन गरे होला त्यो एउटा रोचक पक्ष हो यहाँ यसको चर्चा गरौँ ईश्वर बल्लभले कर्मयोन्जनको सङ्गीतमा कर्मयोन्जन र दिलमाया खातीसँग गाएको गीत सम्झेर बुझेर दिइहाल जो बन्न पछि यो त कर्मयोञ्जनको आफ्नै गीत भयो त्यसपछि कर्मयोञ्जन र दिलमाया खातीले गाएको एउटा महत्त्वपूर्ण गीत हो होइन भने आगो लगाइदिउँला त्यो एउटा महत्त्वपूर्ण गीत थियो जुन बेला ईश्वर बल्लभलाई आगोसँगको ठुलो प्रेम थियो वा आगोसँगको ठुलो लगाव थियो त्यति बेला उहाँले यो गीत लेख्नुभयो ईश्वर बल्लभका गीतहरूमा जानी नजानी प्रयोग हुने व्यापक सन्दर्भहरू छन् सं। जुन हाम्रो साङ्गीतिक सन्दर्भमा कमै स्पष्ट भएका छन् मलाई जिन्दगी यो लाग्दछको कुरा गर्दा गर्दै सारा दिन अरूलाई बाँडे वा बिहान नभए सारा शीत बतासले सुकाइदिन्छ त्यतिकै उहाँको प्रचलित लोकप्रिय र सदाभार गीत हो जहाँ नारायण गोपालले सुरुमा ठुलो आलाप लिनुभएको छ बिहान नभए सारा शीत बतासले सुकाइदिन्छ भन्ने गीत धेरै वर्षसम्म ईश्वर बल्लभको नामको गीत अरू कुनै गीतकारको नाममा बजिरहेको थियो एक दिन ईश्वर बल्ल आफैले आग्रह गर्नुभयो भाइ यो गीत त मेरो हो यसमा मेरो नाम गर्नको लागि मैले के गर्नुपर्छ त्यसपछि उहाँ जानुभयो रेडियो नेपाल रेडियो नेपालमा उहाँले आग्रह गर्नुभयो र रेडियो नेपालले के भन्यो भने, भने यो गीतकारमा जसको नाम छ उहाँको कागज लिएर आउनुहोस् त्यसपछि गीतकार नगेन्द्र थापाको घर उहाँ पुग्नु भयो र नगेन्द्र थापालाई भन्नुभयो नगेन्द्र भाइ मेरा गीतहरू सबै तपाईँहरूकै हुन् तर यो बिहान नभए सारासित बतासले सुगाइदिन्छ किनकिन मलाई आफ्नै गर्न मन लाग्यो तपाईँको एउटा हस्ताक्षर चाहियो भनेपछि नगेन्द्र थापाले हाँसेर भन्नुभयो यो गीत त मेरो हुँदै होइन मैले किन मेरो भनेर बस्नु म लेखिदिन्छु भनेर उहाँले चिठी लेखिदिनु भयो त्यो चिठी बोकेर ईश्वर बल्ल रेड नेपाल पुग्नु भयो र तिस वर्षपछि आफ्नो गीतमा आफ्नो नाम उहाँले पाउनुभयो दुई हजार छप्पन्न सालमा एउटा महत्त्वपूर्ण घटना हो नेपाली गीत सङ्गीतको इतिहासमा एउटा गीतकारले आफ्नो नाम पुनः दर्ता गर्नु पाउनु त्यसै गरी नारायण गोपालले गाउनुभएको गोपाल इन्जनले सङ्गीत गर्नुभएको सदाबहार गीत यो कस्तो व्यथा वा मेरो बेहोसी मेरो लागि पर्दा हो हरेक युवा पुस्ताका कलाकारले नारायण गोपाल गाउने बित्तिकै नारायण गोपाल सम्झिने बित्तिकै वा नारायण गोपालको गीत मञ्चन गर्छु भन्ने बित्तिकै सम्झिने गीत हो मेरो बेहोसी मेरो लागि पर्दा हो जे थिए स्वप्न सारा पग्लिएर पानी भयो नारायण गोपालले स्वर्णिम सन्ध्यामा यो गीत गाउँदा गीत गाउनुभन्दा अगाडि ताली थिएन गीत गाइसक्यो जुन ताली बज्यो यसबारे त पछि समाचार पनि बन्यो उहाँ स्वयंले व्यङ्ग्य पनि गर्नुभयो ईश्वर बल्लभ भूपी शेरचन्दका समकालीन रूपमा गीत लेख्ने गीतकारहरू हुन् भने भूपी शेरचन र ईश्वर बल्लभ दुवैका गीतहरू नारायण गोपालले गाउनुभएको छ तर दुवै गीतकारको गीत गाउँदा नारायण गोपालको पर्फमेन्स फरक छ जहाँ ईश्वर बल्लभ गीत उहाँले गाउनुभयो त्यहाँ ईश्वर बल्लभ जस्तै व्यक्तित्व उहाँको देखिन्छ जहाँ भूपी शेरचन्दको गीत गाउनुभयो त्यहाँ एउटा आधुनिक गीतको एउटा प्रस्तुताको शैली छ मेरो भनाइको अर्थ के हुन्छ भने ईश्वर बल्लभको गीत ईश्वर बल्लभबाट सुनेर गाउँदाखेरि त्यसको एउटा चाम उत्सुकता र जिज्ञासा वा प्रस्तुति नै फरक हुन्छ नारायण गोपालले त्यही कुराको न्याय गर्नुभएको छ नारायण गोपालको जीवनमा ईश्वर बल्लभका धेरै गीतहरूको अहम भूमिका छ ईश्वर बल्लभको गीतहरूलाई सङ्गीत ग्रम सङ्गीत गर्ने क्रममा दिप श्रेष्ठ नातिकाजी अम्बर गुरुङ भक्तराज आचार्य अनि रत्न बेवसीले पनि सङ्गीत गर्नुभएको छ ईश्वर बल्लभ एक अद्वितीय गीतकार हुन् गीतकारको रूपमा उहाँको मूल्याङ्कन धेरै कम भएको छ मैले अघि चर्चा गरेको कर्मयोजनको सङ्गीतको कर्मयोजन र दिलमाया खातीले गाएको गीत पनि त्यस्तै महत्त्वपूर्ण गीत हो सम्हाल पछ्यौरी यो भुइँमा लत्रिएला होइन भने जोबन तिम्रो आगो लगाइदिउँला प्रेमको कुरा एघारतिर छ विद्रोहको कुरा अर्कोतिर छ यदि मेरो प्रस्ताव तिमीले मानिनौ भने म मा आगो लगाइदिउँला जलाएर ध्वस्त बनाइदिउँला प्रेम एउटा प्रेमीको त्यो आक्रोश पनि छ ईश्वर बल्लभ भित्रका धेरै ती भावहरू आमाको आत्महत्या आमाको अपमान पिताले आमालाई गरेको अस्वीकार यी धेरै कुराको पीडा कालान्तरसम्म उहाँले गीत मार्फत पोखिरहनु भयो तर ईश्वर बल्लभकै परिवारमा उनका कान्छा भाइ विश्व बल्लभ पनि गीतकार हुन् तर विश्व बल्लभको गीत फरक छ ईश्वर बल्लभ र विश्व बल्लभ गीत सुन्दा यस्तो लाग्छ दुई अलगै भाव र भाव कथन बोकेर आएका गीतकार हुन् तर परिवार एउटै हो तर फरक शैलीका गीत लेख्नुहुन्छ ईश्वर बल्लभको वैवाहिक जीवन दार्जिलिङमा भयो पहलमान सिंह छेत्रीको छोरीसँग उहाँको बिहा भयो वैवाहिक जीवनपछि दार्जिलिङसँग उहाँको निकटता बढ्दै गयो र उहाँ स्वयं नै फेरि एक शिक्षकका रूपमा दार्जिलिङमा धेरै वर्ष काम गर्नुभयो रन्जित गजमेर उहाँको विद्यार्थी हुनुहुन्थ्यो पिटर जे कार्तक उहाँको विद्यार्थी हुनुहुन्थ्यो धेरैलाई उहाँले दार्जिलिङमा पढाउनु भयो तर उहाँले पढाउने कर्म सँगसँगै गीत लेख्ने कर्म पनि गर्नुभयो ती गीतहरू सब दार्जिलिङमा उहाँले छरेर आउनुभयो उहाँकै सालो वसन्त छेत्री पनि उहाँका केही गीतहरू सङ्गीत गर्नुभयो ईश्वर बल्लभ मूल रूपमा नेपाली सङ्गीत दार्जिलिङको सङ्गीतसँग जोड्ने एक प्रमुख सेतु हुन् तत्कालीन राजा महेन्द्रको जस्तै उहाँको पनि एउटा अमूल्य योगदान छ ईश्वर बल्लभ दार्जिलिङ नगएको भए नारायण गोपाल ईश्वर बल्लभलाई भेट्न वा गीत माग्न दार्जिलिङ नगएको भए ईश्वर बल्लभले नारायण गोपाल वा गोपालजनको मित नलगाइदिएको भए मितेरी युग सङ्गीत युग सुरु नभएको भए नेपाली आधुनिक सङ्गीतको यत्रो विकास सम्भव थियो त सम्पूर्ण प्रश्न गएर ईश्वर बल्लभमा केन्द्रित हुन्छ ईश्वर बल्लभ हुनुको कारणले बनेको यो लामो इतिहासप्रति ईश्वर बल्लभलाई सम्मान व्यक्त गर्दछौँ ईश्वर बल्लभका गीतहरू नातिगाजीको सङ्गीतमा योगेश वैद्यले नातिगाजी सङ्गीतमा तारादेवीले र धेरै कलाकारले गाएका छन् ईश्वर बल्लभले आफ्ना समकालीन गीतकारहरू बुपी शेरचन हरिभक्त कटवाललाई पनि गीत लेख्नमा प्रेरित गरिरहनु भयो तर पछि आफैले गीत लेख्न कम गर्नुभयो जीवनको अन्तिम अन्तिम समयतिर उहाँलाई आफ्ना गीतहरूको माया पनि लाग्यो र उहाँले केही गीतहरूको पुन रेकर्डिङ गर्ने पहल पनि गर्नुभयो तर समयले उहाँलाई साथ दिएन दुई हजार चौसठी सालभन्दा केही के वर्ष अघिदेखि नै उहाँलाई नर्विक अस्पतालमा भर्ना गर्ने ल्याउने भर्ना गर्ने ल्याउने काम सुरु भइसकेको थियो काठमाडौँको थापाथलीको कुरिया गाउँमा बस्नुहुने ईश्वर वल्लभ सक्रिय रूपमा पत्रिकामा दैनिक स्तम्भ लेख्नुहुन्थ्यो र त्यो साप्ताहिक रूपमा प्रकाशित हुन्थ्यो उहाँ कार्यक्रमहरूमा अतिथिको रूपमा मन्तव्य दिइरहनुहुन्थ्यो मञ्चमा बोल्दा उहाँ अफ ह्यान्ड नलेखिकन बोल्नुहुन्थ्यो तर उहाँले बोल्दाखेरि त्यो गद्यमा बोले पनि कविता जस्तो लाग्थ्यो ती महान गीतकार ईश्वर वल्लभप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ